सिमरा कफी पार्कले 2 जनाका लागि खाजाको व्यवस्था गरिदिएको छ। कोही टेलिफोन लाइनमा हुनुहुन्छ, को हुनुहुन्छ कहाँदेखि? हेलो हजुर नमस्कार। नमस्कार हजुर, को बोल्नुभयो? सिन्धुलीबाट आवाज गर्थे। सिन्धुलीबाट नाम के भन्नुभयो? आवाज गर्थे। आवास घरती। हजुर आराम हुनुहुन्छ आवासजी? एकदम आराम हजुरहरू। हामी पनि आराम छौँ। अनि सिन्धुलीमा हामीलाई सुन्दै हुनुहुन्छ? हजुर छैन दाइ, त्यति कल ट्राई गरेको लाग्यो। ओहो, तपाईँ फेसबुक चलाउनुहुन्छ भने हामी फेसबुकबाट बच्छौँ। फेसबुकमा पनि प्रत्यक्ष यहाँले सुन्न सक्नुहुनेछ, हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ है। हजुर अनि कार्यक्रमका बारेमा थाहा छ यहाँलाई? हजुर थाहा छ। थाहा छ। ल ठिकै छ, त्यसो भए हामी खेल्न सुरु गरौँ है त। हुन्छ। तपाईँलाई म इन्ट्री राउन्डतर्फ लैजान्छु है, तयार रहनुहोस्। हस्। जीके टेस्टमा यो हो इन्ट्री राउन्ड। आवासजी, हजुर पहिलो प्रश्न तपाईँका लागि, ध्यान दिएर सुन्नुहोला। खुट्टामा जिब्रो हुने जीव कुन हो? सुतली। पुतली। हजुर के गर्नुहुन्छ, यसैलाई फिक्स गरौँ कि अझै सोच्नुहुन्छ? समय छ 1 मिनट जति तपाईँका लागि। यसैलाई फिक्स गर्छु। यसैलाई फिक्स गरौँ। हजुर हेरौँ है त मिल्छ कि मिल्दैन। हजुर आवासजी, बधाई छ यहाँलाई। खुट्टामा जिब्रो हुने जीव पुतली हजुर है, जान्नुभएको थियो। झट्टै हामीले प्रश्न सोध्न नपाउँदै उत्तर दिइहाल्नु भयो है त। हजुर अब तपाईँलाई दोस्रो प्रश्नतर्फ म लैजान्छु है। हुन्छ। दोस्रो प्रश्न सेल्फ राउन्ड तपाईँका लागि अप्सन सहितको प्रश्न आउनेछ, ध्यान दिएर सुन्नुहोला। र तपाईँले राम्रो खेल्दै जानुभयो भने तपाईँलाई पुरस्कारको पनि व्यवस्था गरिएको छ, जुन मैले अघि नै उद्घोष गरेँ है। हस्। दोस्रो प्रश्न यहाँका लागि सेल्फ राउन्डको। इन्ट्री राउन्ड पछि स्वागत छ तपाईँलाई सेल्फ राउन्डमा। सर्वप्रथम ऐन प्रमाणित गर्ने जनप्रतिनिधि को हुन्? नेपालमा सर्वप्रथम ऐन प्रमाणित गर्ने जनप्रतिनिधि को हुन्? तपाईँका लागि अप्सन्सहरू छन् पुष्पकमल दाहाल, सुभाषचन्द्र नेमवाङ वा रामशरण महत। अन्तिमको के भन्नुभयो? रामशरण महत, डाक्टर रामशरण महत। हजुर पुष्पकमल दाहाल भन्छु। पुष्पकमल। प्रश्न बुझ्नुभयो यहाँले? हजुर बुझेँ। नेपालमा सर्वप्रथम ऐन प्रमाणित गर्ने जनप्रतिनिधि को हुन्? पुष्पकमल दाहाल तपाईँको अन्तिम जवाफ हो। हजुर यसैलाई लक गरिदिउँ? हुन्छ। हेरौँ है मिल्छ कि मिल्दैन। आवासजी, हजुर माफ गर्नु होला, हामी अब अगाडि लैजान। हेलो, हजुर तपाईँले दिएको प्रश्नको सही जवाफ हुन सकेन, माफ गर्नुहोला। तर पनि हामी अगाडि लैजान चाहिँ सक्छौँ है यहाँलाई। हुन्छ। अब तपाईँले अर्को प्रश्न चाहिँ मिलाउनै पर्ने बाध्यता आयो तपाईँलाई। हुन्छ। स्पोर्ट्स राउन्डमा यहाँ जानुहुन्छ, 10 अङ्क चाहिँ गुमाइसक्नु भएको छ। अब राम्रोसँग खेल्नु होला है। हुन्छ। स्पोर्ट राउन्डको प्रश्न यहाँका लागि। खेल र खेलाडीसँग सम्बन्धित यो हो स्पोर्ट राउन्ड। ध्यान दिएर सुन्नुहोला। चन्द्रमामा सर्वप्रथम खेलिएको खेल कुन हो? गल्फ। तपाईँका लागि अप्सन्सहरू छन् ब्याडमिन्टन, गल्फ वा फुटबल। गल्फ। गल्फ। हजुर यसैलाई अन्तिम भनौँ? हजुर के गर्ने, आत्तिएर जवाब दिनुभएको थियो, फेरि सोचेर दिने कि? हजुर दाइ पढेको हो दाइ। पढेको है। हजुर कतिमा पढ्नुहुन्छ? 10मा। 10मा पढ्नुहुन्छ हजुर भनेपछि राम्रै रुचि राख्नु हुँदो रहेछ, पढ्नु भएकै होला। हेरौँ मिल्छ कि मिल्दैन तपाईँले पढेको उत्तर है। आवासजी, हजुर राम्रै पढ्नु हुँदो रहेछ है। हजुर ल बधाई छ, तपाईँको खातामा 20 अङ्क आइसकेको छ। अब तपाईँ म्युजिकल राउन्डतर्फ जानुहुन्छ, ध्यान दिएर सुन्नुहोला। कतिपय म्युजिकल राउन्डमा फोनको अस्पष्टताले बुझिन सकिँदैन है। हुन्छ। ल हामीले एउटा आवाज राख्छौँ, ध्यान दिएर सुन्नुहोला। अन्त्यमा अब पालो म्युजिकल राउन्डको। तातो पानी लिपिङ घुम्नलाई भैरव कुण्डलिस्तीमा जुराइदियो एउटी त योजनलाई। भैरव कुण्डलिस्तीमा जुराइदियो एउटी त योजनलाई।
आवासजी हजुर सुन्नुभयो? हजुर सुने यो गीत सुन्नुभएको थियो यसअघि? खै थियो होला दाइ तर अब याद नगरेको होला याद नगरेको होला। अब म प्रश्न सोध्छु है त। यो गीत त सुन्नुभयो? हजुर यो गीत गाउने गायक को हुनुहुन्थ्यो? समुदाय भन्छु शम्भु राई। हजुर के गरौँ, यसैलाई लक गरिदिउँ? हुन्छ तपाईँका लागि यो अन्तिम भाग्यशाली प्रश्न हो है। हुन्छ तपाईँले मिलाउनु भयो भने र तपाईँले जति अरूले मिलाउन सक्नु भएन अथवा मिलाउनु भयो भने पनि गोला प्रथाबाट तपाईँ चुनिन सक्नुहुनेछ। यो भाग्यशाली प्रश्नको उत्तर एकचोटि फेरि सोचेर दिनुहुन्छ कि? हजुर दाइ यही भन्छु दाइ यही गरौँ है। हजुर ल के भन्नुभयो अरे? समुदाय शम्भु राई। मिल्छ कि मिल्दैन हेरौँ है। आवासजी हजुर मिल्न सकेन, तपाईँले 20 अङ्क गुमाउनु भयो है। हजुर ठिक छ, खातामा 10 अङ्क ल्याउनु 20 अङ्क ल्याउनु भयो, राम्रै खेल्नुभयो। अर्को पटक फेरि प्रयास गरौँला, सबै अङ्क ल्याउने प्रयत्न गरौँला। अहिलेलाई छुट्यौँ है। हजुर गायकको नाम भनिदिनु न हजुर गायकको नाम भनिदिनु न हामी फेसबुकबाट आइराखेका छौँ, प्रत्यक्ष सुन्नुहोस्। तपाईँ जस्तै अरू 2 जना श्रोताले मिलाउन सक्नु भएन भने म त्यसपछि भन्नेछु है। हस् हस्, सिन्धुलीबाट आवासजी आउनुभएको थियो, राम्रै खेलिरहनु भएको थियो। यहाँले 2वटा प्रश्नको सही जवाफ दिनुभयो। इन्ट्री राउन्डमा पनि सही जवाफ दिएरै अगाडि बढ्नुभयो। सेल्फ राउन्डको भने प्रश्न मिलाउन सक्नु भएन र स्पोर्ट राउन्डमा पनि राम्रै खेल्नु भएको थियो र अन्त्यमा पुनः म्युजिकल राउन्डमा उहाँले जवाफ मिलाउन सक्नु भएन। तपाईँ पनि आउन सक्नुहुनेछ। हामीले सोधेका प्रश्नहरू मिलाउँछु जस्तो लाग्छ र सामान्य ज्ञानमा रुचि यदि राख्नुहुन्छ भने तपाईँ पनि खेल्न सक्नुहुनेछ। यो रमाइलो खेल जीके टेस्ट। कोही हुनुहुन्छ टेलिफोनमा यति बेला? हेलो नमस्ते हजुर। इलामबाट विवेक खनाल बोल्दैछु। विवेकजी हजुर आराम हुनुहुन्छ? हजुर आराम छ। हजुरलाई कस्तो छ? हामी पनि आराम। इलाम कुन ठाउँ होला? इलाम सन्दकपुर गाउँपालिका सन्दकपुर गाउँपालिका वार्ड नम्बर 2। विवेक के भन्नुभयो? खनाल। विवेक खनाल। हजुर अनि के छ त नि इलामतिरको हालखबर? एकदम राम्रो छ, ठिक छ। घाम लागिरहेको छ। घाम लागिरहेको, बिहान बेलुका त चिसो चिसो होला है। हजुर अनि कार्यक्रम सुन्नुहुन्छ? हजुर आज फर्स्ट टाइम साथीले नम्बर दिनु भयो, सुनेको चाहिँ छैन। लौ अब सुन्नु पर्यो है। हस् हुन्छ। रेडियो सिमरा 91.2। यहाँले फेसबुकमा यहाँलाई सजिलो होला सुन्नलाई, त्यहाँ सर्च गर्नुभयो भने हाम्रा हरेक कार्यक्रमहरू बजिरहेका हुन्छन् है। हजुर अनि हाम्रो पात्रबाट पनि हामी बजिरहेका हुन्छौँ दिनभर जसो है त। हस् हुन्छ। अनि कार्यक्रमका बारेमा यहाँलाई थाहा छ कि छैन? थाहा छैन, बताइदिनुहोस् न। हामीले जीके टेस्टमा यहाँहरूलाई सामान्य ज्ञान सम्बन्धी प्रश्न राख्छौँ है, हजुर जस अन्तर्गत खेल सम्बन्धी प्रश्नहरू पनि हुन्छन्, म्युजिकल राउन्ड पनि हुन्छ। तर सबैभन्दा पहिले यहाँलाई इन्ट्री राउन्डमा प्रश्न सोध्छौँ। यदि इन्ट्री राउन्डको प्रश्नको सही जवाफ यहाँले दिन सक्नुभयो भने मात्रै अगाडि बढेर हामी खेल्न सक्छौँ है। हजुर अनि त्यस पछाडि इन्ट्री राउन्ड मिलाउनु भयो भने यहाँलाई सेल्फ राउन्डतर्फ लैजान्छौँ, जहाँ अप्सन सहितको प्रश्न हुन्छ र त्यो पनि मिलाउनु भयो अथवा मिलाउनु भएन भने पनि तपाईँ स्पोर्ट राउन्डमा चाहिँ जान सक्नुहुनेछ। तर म्युजिकल राउन्डमा जानका लागि स्पोर्ट राउन्ड पनि मिलाउनै पर्ने दबाव हुन्छ है। हस् हुन्छ। अनि यसै गरी 4वटा प्रश्नहरू हामी तपाईँलाई सोध्छौँ। प्रश्नहरूको राम्रो जवाफ दिनुभयो र तपाईँ म्युजिकल राउन्डसम्म पुग्नुभयो भने अनि भाग्यशाली बन्नुभयो भने तपाईँ विजेता हुन सक्नुहुनेछ है। हस् हुन्छ। ल खेलौँ, सुरु गरौँ। हस् हुन्छ। तयार हुनुहुन्छ? ध्यान दिएर सुन्नु होला है त। हुन्छ। त तपाईँका लागि पहिलो प्रश्न रह्यो इन्ट्री राउन्डका लागि। जीके टेस्टमा यो हो इन्ट्री राउन्ड। फिलामेन्ट बत्तीको आयु कति समयको हुन्छ? फिलामेन्ट बत्तीको आयु कति समयको हुन्छ? सुन्दै हुनुहुन्छ हामीलाई? फिलामेन्ट बत्तीको आयु भन्नु होइन? हजुर, आयु कति समयको हुन्छ? फिलामेन्ट बत्ती त यहाँलाई थाहा छ? हजुर थाहा छ है। अब त्यो बत्ती हामीले बालिसके पछाडि त्यसको आयु भनेको सरदर कति समयको हुन सक्छ? वर्षमा भन्नु पर्यो? हजुर वर्षमा भन्नु पर्यो? घण्टामा? घण्टामा 1000 घण्टा भन्छ। 1000 घण्टा भन्नुहुन्छ? हजुर। यो प्रश्न कतै सुन्नु भएको थियो अथवा यसप्रति ज्ञान छ कि? गेस गरेको। गेस गरेको? हजुर। 1000 घण्टा नि किन गेस गर्नुभयो? हजुर त्यस्तै काहीँ मैले पढे जस्तो पनि लाग्यो। पढे जस्तो लाग्यो है। हजुर। ल हेरौँ है मिल्छ कि मिल्दैन। हुन्छ। विवेकजी
हजुर ल बधाई छ। अब हामी ढुक्कले अगाडि बढ्छौँ है। हस् हुन्छ पहिलो प्रश्न मिलाउनु भयो, 10 अङ्क तपाईँको खातामा है त। हस् हुन्छ अब हामी लागौँ सेल्फ राउन्डतर्फ, जहाँ अप्सन सहितको प्रश्न यहाँलाई हुन्छ है त। हुन्छ ध्यान दिएर सुन्नुहोला है। हुन्छ इन्ट्री राउन्ड पछि स्वागत छ तपाईँलाई सेल्फ राउन्डमा। सेल्फ राउन्डमा यहाँका लागि प्रश्न छ, पञ्चायतको मलामी भनेर कसलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, पञ्चायतको मलामी भनेर कसलाई चिनिन्छ? र त्यसका लागि अप्सन्सहरू छन् मरिचमान सिंह, विश्वेश्वर प्रसाद कोइराला वा कृष्ण प्रसाद भट्टराई। मरिचमान सिंह। हजुर के गरौँ यसलाई? राम्रै खेलिरहनु भएको छ, लक गरिदिउँ है। हजुर ढुक्क साथ लक गरौँ। हजुर ढुक्क साथ गरौँ, हेरौँ है मिल्छ कि मिल्दैन। विवेकजी हजुर मिल्न सकेन प्रश्नको जवाफ। पञ्चायतको मल्लामी भन्नुभएको थियो होइन, मैले मरिचमान सिंह भनेको थिएँ। हजुर अन्त्यसम्म सुन्नु होला है कार्यक्रम। हुन्छ छुट्यौँ अहिले। विवेक खनाल हुनुहुन्थ्यो इलामबाट, गइसक्नुभयो। तपाईँ पनि आउन सक्नुहुनेछ। 053 521 306 यो लाइन तपाईँका लागि खुलै छ। सकेला जो मन तिमीलाई, अरूलाई छड्के नजर यो मन तिमीलाई। बल्ल बल्ल भेट भो आउन माया नाचौँ सररा, बल्ल बल्ल भेट भो आउन माया नाचौँ सररा। मनमा माया भए चाहिँदैन निधारमा, दुधको सिकिनारमा हो दुधको सिकिनारमा। तिमी भने बरालिँदै कता कता हिँड्छौ, जता जता राम्रो फुल त्यतै त्यतै भुल्छौ। अरूसँग हाँस खेला जो मन तिमीलाई, अरूलाई छड्के नजर यो मन तिमीलाई। बल्ल बल्ल भेट भो आउन माया नाचौँ सररा, बल्ल बल्ल भेट भो आउन माया नाचौँ सररा। भेटे बन्छु होला मालामाल, हिमालको ताल ओहो हिमालको ताल। तिमी भने बरालिँदै कता कता हिँड्छौ, जता जता राम्रो फुल त्यतै त्यतै भुल्छौ। अरूसँग हाँस खेला जो मन तिमीलाई, अरूलाई छड्के नजर यो मन तिमीलाई। बल्ल बल्ल भेट भो आउन माया नाचौँ सररा, बल्ल बल्ल भेट भो आउन माया नाचौँ सररा, बल्ल बल्ल भेट भो आउन माया नाचौँ सररा।
बेलाको बोली जनताको आवाज यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज। 14 सन्तान जन्माउनु भयो कि मेरी हजुरआमा। घर धन्दा घाँस दाउरा गर्दा गर्दै जिन्दगी बिताउनु भयो। हामी 3टा पिँढीलाई हुर्काउँदाखेरि आफूभित्र पनि धेरै रोगहरू हुर्काउनु भएछ उहाँले। उहाँ त हाम्रो घरको मियो। एक दिन ढल्के ढल्के जस्तो हुनुभयो। हामीले उहाँलाई पुरानो मेडिकल कलेज भरतपुरमा उपचार गरायौँ। त्यसपछि अहिले त हजुरआमा एकदम ठिक हुनुहुन्छ। ए साँच्ची यो त भन्नै बिर्सेको, यो त उहाँको 4थो पुस्ताको बिहे पो हो त। अनि हजुरआमा म भन्दा बढी नाचिरहनु भएको छ। थ्याङ्क यू कलेज अफ मेडिकल साइन्सेस। विगत 2 दशकदेखि निरन्तर सेवामा समर्पित कलेज अफ मेडिकल साइन्सेस, पुरानो मेडिकल कलेज भरतपुर चितवन। सवारी चालकले सकेसम्म मोबाइल फोनको प्रयोग नगरौं। अति आवश्यक अवस्थामा पनि सवारी सुरक्षित पार्किङ गरेर मात्र प्रयोग गर्ने गरौं। लामो दूरीको यात्रामा निस्कनु अघि आफ्नो सवारीको राम्ररी चेक जाँच गराउने गरौं। सर्वसाधारणको हितका लागि तराई यातायात व्यवसाय संघ सिमराद्वारा जारी सामाजिक सन्देश। आमा चामल कति माना हालो? के चामल र दाल गर्छु? न तरकारीमा स्वादै हुन्छ न कहिले अचारै मिठो खान पाइन्छ। खै के मसला हाल्दै रहेछ कुन्नी? मसला होइन आमा, बजारमा राम्रो खाने तेल नि पाइन्न। तरकारी पकाए स्वादै हुँदैन, अचार जान्यो त्यस्तै। आफ्नो फ्यामिलीलाई मिठो पकाएर खुवाऊ भन्ने मेरो पनि त इच्छा हुँदो नि। हो बल्ल कुरो बुझेछौ। अब फ्यामिलीलाई मिठो खुवाएर रिजाउन फ्यामिली सनफ्लावर तेल ल्याउनु पर्यो नि त। कसो? हजुर, वर्षौदेखि हरेक भान्साघरको साथी फ्यामिली सनफ्लावर तेल। कोलेस्ट्रोल रहित, स्वास्थ्यको लागि अति उत्तम, पोसिलो स्वादिलो फ्यामिली सनफ्लावर तेल बजारमा सर्वत्र उपलब्ध छ। बुन्दै सपनाहरू दिलाउँदै प्राप्तिहरू, सुविधाको सब ढोका खोलिरहेछ। विकास पथमा यो देश बढाइरहेछ। अशोक स्टिल हाम्रो यो अशोक स्टिल। अशोक स्टिल हरेक निर्माणको बलियो आधार बन्दै विगत 2 दशकदेखि बोकिरहेछ अभिभारा राष्ट्र निर्माणको। ओए अर्के घर त विदेशबाट आएर राम्रो पो बनाइस् त। त्यतिकै राम्रो भएको होइन काका, यो त रिलायन्स सुपरटेक सिमेन्टको कमाल हो। ओए त्यसो भए मलाई पनि भन भन, मेरो नातिलाई पनि भन्नु पर्छ। नाति पनि घर बनाउने सुटारमा छ। हजुर, नेपालको पहिलो पूर्ण रूपले स्वचालित मेसिनद्वारा उत्पादित रिलायन्स सुपरटेक सिमेन्टको उत्कृष्ट उत्पादन क्रोम ओपीसी सिमेन्ट र डनलप पीएससी सिमेन्टको प्रयोग गरी आफ्नो आउने उज्जवल भविष्यको निर्माण गर्नुहोस्। क्रोम ओपीसी सिमेन्ट र डनलप पीएससी सिमेन्ट नवयुगको लागि। ए लौ न, कहाँ बाल्नु भएको चुरोटको ठुन्डा दाइ? यत्रा सुकेका पातहरू छन्, सल्केर जङ्गलै सखा भयो भने। ए दाइ, तपाईँलाई थाहा छैन जङ्गलमा चुरोट बिँडीका ठुटा सलाई आगोजन्य वस्तुहरू त्यसै फाल्नुहुन्न भनेर? आफै हो दाइ, कहिले गाइस यो जेठाले पनि पाकै कुरा गर्छ होइ। प्राय वर्षेनी वनमा डढेलो तपाईँ हाम्रै लापरवाहीले लाग्ने गरेको छ। वनमा प्रवेश गर्दा आगोजन्य वस्तुहरूमा विशेष ख्याल पुर्याउनु पर्दछ। आगलागी भएको थाहा पाएमा सम्बन्धित स्थानीय तहका जनप्रतिनिधि, राष्ट्रिय निकुञ्ज, डिभिजन वन कार्यालय लगायत मातहतका कार्यालय, नजिकको प्रहरी कार्यालय, सशस्त्र प्रहरी वा नेपाली सेना, सामुदायिक वन वा उपभोक्ता समितिलाई खबर गरौँ। सम्पर्क नम्बर 98550 19871 72 73 र 74। पर्सा राष्ट्रिय निकुञ्ज कार्यालय, आधाभार बारा। रेडियो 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 सिमरा, रेडियो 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 सिमरा, तपाईको आवाज। रेडियो सिमरा 91.2 मेगाहर्ज। स्वागत छ फेरि पनि। यहाँले रेडियो सिमरा 91.2 मेगाहर्जमा कार्यक्रम जीके टेस्ट सुन्दै हुनुहुन्छ। 05351 टेलिफोन हामीले खुलै गरेका छौँ। सामान्य ज्ञानसँग रुचि राख्ने तपाईँ सबैलाई स्वागत छ, आउन सक्नुहुनेछ कार्यक्रममा। कोही यति बेला हुनुहुन्छ टेलिफोन लाइनमा, को हुनुहुन्छ कहाँदेखि? हेलो हजुर सर नमस्कार। नमस्ते हजुर, को बोल्नुभयो? आज म पहिलो पटक सोलुखुम्बुबाट सन्तोष पराजुली बोल्दैछु तपाईँको एफएममा सर। सोलुखुम्बुबाट सन्तोष पराजुली फ्रम सोलुखुम्बु सन्तोष पराजुली। आराम हुनुहुन्छ? एकदम आराम छ सर। साउन्ड चाहिँ अलिक सानो आयो सर। हो र? हजुर सर। सोलुखुम्बु कुन ठाउँ होला? सोलुखुम्बु नेचरसलन गाउँपालिका 2।
ए ए ए अनि आज पहिलो पटक रेडियो सुन्दै हुनुहुन्छ कि फोन मात्रै गर्नु भएको? मलाई मेरो साथी सुदीप चौधरीले यो एफएममा क्विज आउँदैछ कल गर्नु न भनेर जानकारी गराउनु भएको रहेछ मेसेन्जरमा। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद सुनाइदिनु होला। अनि तपाईँले मेसेन्जर यदि चलाउनुहुन्छ र फेसबुक पनि चलाउनुहुन्छ भने हामी फेसबुकबाट आउँछौँ, हाम्रा कार्यक्रमहरू फेसबुकबाट पनि आउँछन्। रेडियो सिमरा तर फोन नम्बर चाहिँ लेख्न छुटेछ सरलाई। ए ए ए त्यसका लागि अहिलेका लागि सीमा प्रार्थी छौँ, साथीले पाइहाल्नुभयो है। थ्याङ्क यू सो मच। ल हुन्छ, हामी कार्यक्रमका बारेमा कतिको जानकार छ पहिला जानकारी गराउनतर्फ लागौँ। पहिलो पटक आउँदैछु, केही जानकारी साथीले केही भन्नुभएको छैन, हुन्छ म जानकारी गराउँछु है। हामीले जम्मी 4वटा प्रश्न यहाँलाई सोध्छौँ। सबै प्रश्न यदि मिलाउँदै जानुभयो भने र सुरुमा इन्ट्री राउन्डको प्रश्न हुन्छ। इन्ट्री राउन्डको प्रश्न तपाईँलाई मिलाउनै पर्ने दबाब हुन्छ भित्र जानका लागि है। अनि त्यस पछाडि सेल्फ राउन्ड हुन्छ जहाँ अप्सन सहितको प्रश्न हुन्छ। सेल्फ राउन्डको प्रश्नको सही जवाफ दिनुभयो भने तपाईँको खातामा अङ्क थपिन्छ, तर सही जवाब दिन सक्नु भएन भने पनि अगाडि चाहिँ जानुपर्ने हुन्छ, जान पाउनुहुन्छ। मार्किङ हुन्छ कि नै सर? हजुर, नेगेटिभ मार्किङ हुन्छ कि नै? हुँदैन सर, हुँदैन हुँदैन हुँदैन। अनि त्यसपछि हामी स्पोर्ट राउन्डमा जान्छौँ र स्पोर्ट राउन्डको पनि सही जवाफ यहाँले दिनुभयो भने म्युजिकल राउन्डमा हामी प्रवेश गर्छौँ है। हुन्छ सर। अनि सेल्फ राउन्ड र म्युजिकल राउन्ड मध्ये कुनै एउटा प्रश्न, स्पोर्ट राउन्ड मध्ये कुनै एउटा प्रश्नको चाहिँ जवाफ दिनुपर्छ म्युजिकल राउन्डमा पुग्नका लागि है। हुन्छ सर, बुझ्नुभयो? यसको लागि धेरै धेरै धन्यवाद सर। प्राइजको बारेमा पनि जानकारी गराउनु न सर। त्यसपछि हामी विजेता म भन्दैछु है। हामी म्युजिकल राउन्डमा पनि गएर जित्न सक्यौँ र सबैभन्दा धेरै अङ्क ल्याउन सक्यौँ भने तीमध्ये एकजना भाग्यशाली विजेतालाई हामीले सिमरा स्थित कफी पार्क छ त्यहाँ 2 जनाका लागि खाजाको व्यवस्था गरेका छौँ र हाम्रो पुरस्कारको व्यवस्था त्यहाँ गरिएको छ है। हुन्छ सर, थ्याङ्क यू। हामी खेलौँ सुरु गरौँ। हुन्छ सर। ल यहाँका लागि इन्ट्री राउन्डको पहिलो प्रश्न है त, ओके ध्यान दिएर सुन्नु होला। जीके टेस्टमा यो हो इन्ट्री राउन्ड। तपाईँका लागि इन्ट्री राउन्डको प्रश्न, विश्वको प्रथम लिखित संविधान कुन देशको हो? पहिलो लिखित संविधान भन्नुभयो होइन? हजुर। अमेरिकाको सन् 1786 मा जारी भएको संविधान। यसलाई फाइनल गरौँ? हजुर। ढुक्क हुनुहुन्छ है? हजुर। ल हेरौँ मिल्छ कि मिल्दैन है त। सन्तोषजी बधाई छ, तपाईँको कन्फिडेन्स प्रति म ढुक्क छु है त। ल राम्रो खेल्नुहुनेछ भन्ने अपेक्षा छ। तपाईँलाई अर्को प्रश्न सेल्फ राउन्डको है त, ध्यान दिएर सुन्नु होला। इन्ट्री राउन्ड पछि स्वागत छ तपाईँलाई सेल्फ राउन्डमा। नेपालमा सर्वप्रथम ऐन प्रमाणित गर्ने जनप्रतिनिधि को हुन्? सुभाष चन्द्र नेवान, त्यसकी खर्च ऐन 2063। तपाईँका लागि अप्सन्सहरू छन् पुष्पकमल दाहाल प्रचण्ड, सुभाष चन्द्र नेवाङ वा रामवरण यादव। सुभाष चन्द्र नेवाङ, त्यसकी खर्च ऐन 2063। 2063 पेशकी खर्च ऐन सुभाष चन्द्र नेवाङ है। ल हेरौँ मिल्छ कि मिल्दैन है त। सन्तोषजी, हामीलाई चाहिएको सुभाष चन्द्र नेवाङ मात्रै थियो, तपाईँले थप गरेर दिनुभयो, त्यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद है। उहाँले पेशकी खर्च ऐन चाहिँ प्रमाणित गर्नुभएको थियो 2063 सालमा है। ल अब हामी अगाडि बढौँ स्पोर्ट राउन्डतर्फ। खेल र खेलाडी सम्बन्धित यो हो स्पोर्ट राउन्ड। खेल र खेलकुदमा कतिको रुचि राख्नुहुन्छ? अलिक सर, मलाई यो खेलकुद चाहिँ अलिक इन्ट्रेस्ट नलाग्ने विधा हो, त्यही पनि लेट्स ट्राई अब हैन। हजुर हजुर हजुर, राम्रो खेलिरहनु भएको छ, राम्रो खेल्नु होला भन्ने मलाई चाहिँ अपेक्षा छ। सामान्य ज्ञानमा रुचि राखेपछि खेलमा रुचि नराखे पनि सबै प्रश्नहरू सामान्य ज्ञानमा आउँछन् है। हेरौँ। ल तपाईँलाई सामान्य ज्ञानमा स्पोर्ट राउन्डको प्रश्न छ, कराते खेल्ने ठाउँलाई के भनिन्छ? तपाईँका लागि अप्सन्सहरू छन् कोर्ट, रिङ वा सिआइजो। सिआइजो। हजुर। ढुक्क हुनुहुन्छ यसमा? ढुक्क। कति प्रतिशत? 100%। भनेपछि रुचि राख्नु हुँदो रहेछ त? होइन, त्यस्तो सामान्य काम त्यति धेरै चाहिँ हैन। ल तर तपाईँको रुचिले सही काम गर्छ कि गर्दैन त्यो चाहिँ परीक्षण गर्न बाँकी छ है त। ल हेरौँ। सन्तोषजी, बधाई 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 भनिरहेको छु मैले, बधाई भनिरहन पाऊँ, अझै एउटा बधाई तपाईँका लागि दिन पाऊँ है त।
लेफ्ट साइड। राम्रो खेलिरहनु भएको छ। तपाईँका लागि अन्तिम प्रश्न म्युजिकल राउन्डको, ध्यान दिएर सुन्नुहोला। अन्त्यमा अब पालो म्युजिकल राउन्डको। बटेको सितारेर म आएको तातो पानी लिपिङ घुम्नलाई भैरव कुण्डलिस्तीमा जुराइदियो एउटी एउटी त यो जनलाई भैरव कुण्डलिस्तीमा जुराइदियो एउटी एउटी त यो जनलाई हो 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 जुराइदियो एउटी एउटी त यो जनलाई। सन्तोषजी हजुर सर सुन्नुभयो? जुराइदेऊ एउटी एउटी त एउटीलाई है। हजुर। यो गीतका गायक को हुनुहुन्छ? तपाईँका लागि प्रश्न म्युजिकल राउन्डको। राजु लामा। राजु लामा यो गीतका गायक जसले गाउनु भएको छ यो गीत। यो सोनम नेउपाने चाहिँ हो कि सर? यसलाई चेन्ज गरौँ। हजुर राजु लामा नै भन्छ। राजु लामा कि सोनम नेउपाने? राजु लामा नै भन्छु सर। राजु लामा नै भन्नुहुन्छ? हजुर। सोचौँ एकचोटि फेरि। राम्रो खेलिरहनु भएको छ, अन्तिममा आएर किन फेरि हुने ढुक्कले जवाफ दिनुहोस् न है। हुन्छ सर, त्यसैलाई लक गरिदिनुहोस्। राजु लामालाई लक गरौँ? हजुर। ल मिल्छ कि मिल्दैन हेरौँ है त। सन्तोषजी ल बधाई छ, फेरि 20 अङ्क थप्नुभयो तपाईँको खातामा। म्युजिकल राउन्डको प्रश्नको 20 अङ्क थियो है। धेरै राम्रो खेल्नुभयो। अन्तिममा तपाईँ विजेता पनि बन्न सक्ने लक्षण अहिलेबाट देखिएको छ। अन्तिमसम्म सुन्दै गर्नुहोला। अहिलेलाई छुट्यौँ, फेरि भेटौँला। रेडियो सुन्दै गर्नुहोला है त। हुन्छ सर, म लाइभमा सुन्नेछु। हस् हुन्छ। सन्तोष पराजुली हुनुहुन्थ्यो, सोलुखुम्बुबाट हामीलाई सम्झिनु भएको थियो। आउन सक्नुहुनेछ, तपाईँ पनि फोन गर्न सक्नुहुनेछ 053 521 306। यो टेलिफोन लाइन तपाईँका लागि पनि खुलै छ। मेरो रहर पुरा तिमलाई सोध्नु पर्ने छ एउटा कुरा। भन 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 ए पियारा, साँचो माया गर्छौ कि गर्दैनौ? भन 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 ए पियारा, मेरो लागि मर्छौ कि मर्दैनौ? हो हो मायालाई छुटाउँछन् कि भन्ने पो डर, यो मनमा तिमी नै छौ शङ्का नगर, तिमीले भन जेनी गरिदिन्छु। भन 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 ए पियारा, साँचो माया गर्छौ कि गर्दैनौ? भन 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 ए पियारा, मेरो लागि मर्छौ कि मर्दैनौ? भन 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 ए पियारी, कि तिमीलाई अरू मन परेको? किन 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 ए पियारी, सधैँ मलाई शङ्काले हेरेको? हेरे पनि साथै जुनी फेरे पनि पाउँदिनौ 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 मै जस्तो। तिम्रो पारा देख्दा मनमा हुन्छ डर, आजै न आटेमा कहिले बस्छ घर? भन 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 ए पियारा, साँचो माया गर्छौ कि गर्दैनौ? भन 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 ए पियारा, मेरो लागि मर्छौ कि मर्दैनौ? तिमी गनगन पनि गर्ने
मेरै पछि पर्ने भन के छ भन तिम्रो मनमा के छ कोही माग्न हिँडेपछि डोङ्ग्रो लुकाउनु र किन मैले भनेकी छु तिमीलाई यो मेरो मनमा जे छ तिमीलाई आजकै दिन लान्छु मैले घर तिम्रो चाला देख्दा मलाई लाग्यो डर भन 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 ए प्यारा साँचो माया गर्छौ कि गर्दैनौ भन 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 ए प्यारा मेरो लागि मर्छौ कि मर्दैनौ भन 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 ए पियारी छ कि तिमीलाई अरू मन परेको किन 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 ए पियारी सधैँ मलाई शङ्काले हेरेको बेलाको बोली जनताको आवाज यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज। छाला, कुष्ठरोग, यौन रोग तथा सौन्दर्य सम्बन्धी सम्पूर्ण रोगको उपचार अब महत्व मेडिकल सिमरामा। काठमाडौँका विभिन्न अस्पतालहरूबाट दिइँदै आएको विशेषज्ञ सेवा अब हरेक शनिबार महत्व मेडिकल सिमराबाटै। साथै नसा, छारे रोग, लागु पदार्थ तथा सम्पूर्ण मनोरोगहरूको उपचार पनि अब महत्व मेडिकल सिमरामा हुने जानकारी गराउँदछौ। लामो समयसम्म टाउको दुख्ने, भारी हुने, मुटु ढुकढुक हुने, श्वास रोकिएको जस्तो महसुस हुने, धेरै पसिना आउने, तर्सिने वा डराउने, लामो समयदेखि हात खुट्टा झमझम गर्ने वा पोल्ने, काँप्ने, छोप्ने वा बेला बेलामा बेहोस हुने भएमा, छारे रोग वा मृगी लागेमा, उदास भइरहने, जिउमा फुर्ती नहुने, झर्कने, जिउ दुख्ने, निद्रा नलाग्ने, भोक नलाग्ने भएमा, यौन इच्छा तथा शक्तिमा कमी आएमा, स्मरण शक्ति कम हुँदै गएमा, नबुझिने कुरा, अमिल्दो व्यवहार गरेमा, बहुलाएमा, बिना कारण असामान्य रूपमा खुसी हुने, त्यसैगरी बच्चाको मानसिक तथा शारीरिक विकास ढिलो भएमा, धेरै रक्सी, चुरोट, गाँजा वा लागु पदार्थको सेवन गर्ने भएमा, आत्महत्याको इच्छा उत्पन्न हुने तथा आत्महत्या प्रयास गरेमा, बारम्बार एउटै सोचाइ आइरहने वा एउटै काम बारम्बार असामान्य रूपमा दोहोर्याइरहेमा तुरुन्तै महत्व मेडिकल सिमरामा सम्पर्क गर्नुहोस्। महत्व मेडिकल हल, पावर हाउस रोड, सिमरा। सम्पर्क नम्बर 053 520 228 र 98 550 24 419। दिनभरि तपाईँ अफिस, छोराछोरी आफ्नै काममा, म घरमा एक्लै, कस्तो दिक्क लाग्छ। काम खोजाउ न, मलाई पनि भुल्ने बाटो हुन्छ। यो उमेरमा के काम गर्छु? अब पनि घर बाहिर काम खोजेर गर्ने बेला छ र? घरै करेसाबारीमा दिन बितिहाल्छ नि। साँच्चै त्यो सिमराको गृहलक्ष्मी कलेक्सनमा क्रिस्टलको गहना बनाउन सिकाउँछ रे। गहना बनाउने सामान पनि सबै त्यही पाइन्छ रे। एक हप्ता सिक्छु अनि घरमै बसेर काम गर्छु नि, हुँदैन? पोते, झुम्का, बाला, चुरा, औठी, टप, सिरबन्दी लगायत क्रिस्टलका गहना बनाउने सामान होलसेल तथा खुद्रा मूल्यमा पाइन्छ। साथै एक सातामै गहना बनाउन सिकाइन्छ। विस्तृत जानकारीका लागि गृहलक्ष्मी कलेक्सन, अल्पाइन अस्पताल नजिकै, सिमरा। प्रोप्राइटर मुना खरेल। मोबाइल 98 451 166। सिरियसली बिजी हो क्या? अरे यार, घर बनाउँदैछु घर। सिरियस त हुनै पर्यो नि, हैन त मेरो फरेन रिटर्न इन्जिनियर। राइटली सेड, तर त सिरियस छैनस्। कमन यार, म सिरियस छैन रे। सिमेन्ट त मैले ल्याब टेस्ट गरेर अर्डर गरेको छु। झन् काठ, टाइल, मार्बल त्यसको त कुरै छोड यार। अनि स्टिल नि? स्टिल त्यो त सबै उस्तै हो। त्यसमा के सोच्नु छ र? डक्टिलिटी। डक्टिलिटी? यस, डक्टिलिटी जो पाइन्छ मात्र प्योर स्टिलमा। हामा सुपर डक्टाइल स्टिल। हामा सुपर डक्टाइल स्टिल? सिरियस निर्माणको लागि पर्याप्त डक्टिलिटी भएको हामा सुपर डक्टाइल। अब त सिरियस सुनि हैन? हामा स्टिल, स्टिल फर लाइफ। हुलासका रंगीन तथा सादा कर्कट जस्ता पाता, घाम पानीबाट सुरक्षा, अरू भन्दा बढी खिया प्रतिरोधी, आदि हुरीमा पनि टिकाउ र सुरक्षित, हिउँ असिनाले कुनै असर नगर्ने, हरेक पातामा तौलङ्कित हुलासका रंगीन तथा सादा कर्कट जस्ता पाताहरू आफ्नो नजिकका बिक्री शाखाबाट खरिद गरी ढुक्क हुनुहोस्। हुलास भए अरू किन खोज्ने? कर्करमा विश्वास छ, सुरक्षामा अडिग, मजबुतीको अर्को नाम हो शालिमार सिमेन्ट। शालिमार सिमेन्ट, शालिमार सिमेन्ट हो नेपालीको आधार। शालिमार सिमेन्ट हो मजबुत घरबार, दरिलो शक्तिको भरपर्दो बन्धन। शालिमार सिमेन्ट, शालिमार सिमेन्ट। मेरुदण्ड हरेक निर्माणको शालिमार सिमेन्ट, निर्माण जगतको आधार, सुरक्षित घरबार। हेत्तेरिका, फेरि पनि यो गोटी छिरेन। होइन ओ केटा, यस्तो उमेरमा पनि केही कामदाम गर्न छाडेर क्यारम बोर्ड खेलेर बस्छौ है?
के गर्नु र चाचा, काम त गर्नुहुन्थ्यो नि। पाए त रोजगारीका लागि विदेश नै जानुहुन्थ्यो, तर हामी जस्तालाई सघाउने को छ र? वैदेशिक रोजगारीका लागि सहयोगी खोज्दै हुनुहुन्छ? अब प्रस्तुत छ एनसेल सहयात्री सिम, तपाईको वैदेशिक रोजगारीको भरपर्दो साथी, जसमा छ विदेशबाट आएको हरेक कलमा बोनस, 1 वर्षसम्म हरेक रिचार्जमा 10% क्याशब्याक, लोकल दरमा इन्डिया कल, 15 मिनेट निशुल्क रोमिङ सँगै अन्य थुप्रै सुविधाहरू। थप जानकारी 17181। एनसेल, आज भोलि सधैँ सँगै। गीत संगीत मनोरञ्जन अनि सूचना र चेतना, यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज। स्वागत छ फेरि पनि। यहाँले जिके टेस्ट सुन्दै हुनुहुन्छ। 05351 टेलिफोन लाइन खुल्लै छ तपाईँका लागि। रेडियो सिमरा 91.2 मेगाहर्जमा आज अविनाश आचार्य उपस्थित छु जिके टेस्टको यो समयमा, र प्रविधि कक्षबाट मलाई तुलसाले साथ दिइराख्नु भएको छ। टेलिफोनमा कोही हुनुहुन्छ यति बेला, को हुनुहुन्छ, कहाँदेखि? हेलो हजुर नमस्कार। नमस्ते हजुर, को बोल्नुभयो? म निखिल थपलिया। निखिल, आराम हुनुहुन्छ? हजुर आराम छु। सिमराबाट है? हजुर। अनि के गर्दै हुनुहुन्छ निखिलजी? रेडियो सुन्दै हो, बल्ल बल्ल फोन लाग्यो। बल्ल बल्ल फोन लाग्यो, लाग्न त लाग्यो है। हजुर। आज स्कुल छुट्टी छ, के गर्नुभयो दिनभर? पढ्ने विचार गर्दै थिएँ, पढ्ने हो। ए, विचार मात्रै गर्दै हुनुहुन्थ्यो, पढिसक्नु भएको चाहिँ थिएन है? छैन, अब पढ्ने हो। अब पढ्ने। अनि कार्यक्रमका बारेमा त यहाँलाई थाहा छँदैछ होइन? हजुर। हामी अब खेल्नतिर सुरु गरौँ है त। ल, ध्यान दिएर सुन्नुहोला, तपाईँका लागि इन्ट्री राउन्डको प्रश्न है त। जीके टेस्टमा यो हो इन्ट्री राउन्ड। तपाईँका लागि इन्ट्री राउन्डको प्रश्न छ, मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम के हो? आँखा झिम्काउने। आँखा झिम्क्याउनु? यसलाई लक गरिदिउँ? हजुर हुन्छ। यो फेरि इन्ट्री राउन्डको प्रश्न मिलेन भने अगाडि बढ्न पाइँदैन? त्यस्तै हो, आँखा झिम्काउने हुन्छ नि त। आँखा झिम्किने सबैभन्दा छिटो चुट्की बजाउने हो कि? हजुर। चुट्की बजाउने हो कि आँखा झिम्किने? आँखा झिम्काउने। आँखा झिम्क्याउने हो, यसैलाई लक गरिदिउँ? हजुर। ल हेरौँ है त। निखिलजी, ल बधाई छ, आँखा झिम्क्याउनु सबैभन्दा छिटो गर्न सकिने काम है। हामीलाई मिनी सेकेन्ड लाग्छ आँखा झिम्क्याउनु, सेकेन्ड पनि लाग्दैन है। ल अब अगाडि बढौँ। सेल्फ राउन्डको प्रश्न तपाईँका लागि, ध्यान दिएर सुन्नुहोस् है त। इन्ट्री राउन्ड पछि स्वागत छ तपाईँलाई सेल्फ राउन्डमा। निखिलजी, सेल्फ राउन्डको प्रश्न तपाईँका लागि, अल्बर्ट आइन्स्टाइनलाई कुन देशको राष्ट्रपति हुन आग्रह गरिएको थियो? अल्बर्ट आइन्स्टाइन चिन्नुहुन्छ? अल्बर्ट आइन्स्टाइनलाई कुनै देशको राष्ट्रपति हुनका लागि आग्रह गरिएको थियो, त्यो देश कुन हो? तपाईँका लागि अप्सन्स: 1 नम्बर इजरायल, 2 नम्बर पेरू वा अल्जेरिया। पेरू। अल्बर्ट आइन्स्टाइनलाई कुन देशको राष्ट्रपति हुन आग्रह गरिएको थियो? पेरू। अप्सन्सहरू फेरि भनौँ: इजरायल, पेरू र अल्जेरिया। पेरू लक गरिदिउँ यसलाई? ल हेरौँ है त, मिल्छ कि मिल्दैन। निखिलजी, 10 अङ्क गुमाउनु भयो तपाईँले है। अब ध्यान दिएर खेल्नु होला। स्पोर्ट राउन्डको चाहिँ प्रश्न मिलाउनै पर्ने दबाब तपाईँको काँधमा आयो है त। तपाईँका लागि स्पोर्ट राउन्डको प्रश्न यो रहन्छ, खेल र खेलाडीसँग सम्बन्धित यो हो स्पोर्ट राउन्ड। प्राचीन ओलम्पिक खेलको सुरुवात कहिलेदेखि भएको हो? तपाईँका लागि अप्सन्सहरू आउँछन्, आतेनु होला है। प्राचीन ओलम्पिक खेलको सुरुवात कहिलेदेखि भएको हो? ईसापूर्व 776, ईसापूर्व 867 वा ईसापूर्व 677? अप्सन्सहरू फेरि, प्राचीन ओलम्पिक खेलको सुरुवात कहिले भएको हो र तपाईँका लागि अप्सन्स छन्: ईसापूर्व 776, ईसापूर्व 867 वा ईसापूर्व 677? अप्सन्स बी, ईसापूर्व 867 है।
700 हजुर 700 अप्सन डी अप्सन डी हजुर अप्सन डी त छैन त एबिसी 3टा मात्रै अप्सन्स छन् तपाईँका लागि अप्सन्स फेरि ईसापूर्व 776 ईसापूर्व 867 वा ईसापूर्व 677 700 वाला हो के अप्सन ए अप्सन्स ए 767 हजुर हेरौँ है मिल्छ कि मिल्दैन निखिलजी हजुर ल राम्रो खेल्नुभयो बधाई छ यहाँलाई 10 अङ्क फेरि थप्नुभयो तपाईँको खातामा 20 अङ्क है सेल्फ राउन्डको प्रश्न चाहिँ मिलाउन सक्नु भएन मिलाएको भए अझै बढी अङ्क हुन्थ्यो तपाईँको खातामा अब ध्यान दिएर खेल्नुहोला तपाईँका लागि अन्तिम राउन्ड छ म्युजिकल राउन्ड है अन्त्यमा अब पालो म्युजिकल राउन्डको निखिलजी हजुर एउटा आवाज बजाउँछौँ ध्यान दिएर सुन्नु होला है त निखिलजी हजुर सुन्नुभयो हजुर यो बाटो त्यो बाटो सुन्नु भएको थियो यो गीत थिएन यसअघि सुन्नु भएको थिएन है अनि नेपाली चलचित्रहरू कतिको हेर्नुहुन्छ हेर्छु हेर्नुहुन्छ भने ल भन्नुहोस् अब यो गीत कुन चलचित्रको हो फेरि एकताल गीतको बोल भन्नुहुन्छ यो बाटो त्यो बाटो जिन्दगी हो कुन बाटो यस्तै यस्तै थियो है यो बाटो त्यो बाटो कुन चलचित्रको गीत हो यो आएन हजुर आएन हजुर के गरौँ होला यसलाई अब पास पास गरौँ ल हुन्छ अन्त्यसम्म सुन्दै गर्नु होला है त अहिले छुट्यौँ निखिल थपलिया सिमराबाट आउनुभएको थियो यसो त तपाईँ पनि आउन सक्नुहुनेछ 05351 टेलिफोन लाइन तपाईँका लागि पनि खुला छ 1 0 10 हुन्छ 10 लाई 0 100 1 लाई 0 10 हुन्छ 10 लाई 0 100 औसी पनि पुर्ने लाग्छ तिमी सँगै भए 1 लाई 0 10 हुन्छ 10 लाई 0 100 1 लाई 0 10 हुन्छ 10 लाई 0 100 औसी पनि पुर्ने लाग्छ तिमी सँगै भए थोरै मुनको हल्लाइदेऊ थोरै आँखा सन्काइदेऊ थोरै मुनको हल्लाइदेऊ थोरै आँखा सन्काइदेऊ मुटुमाथि राज गरौली कलेजीमा टेकी तिमीलाई दिलमा सजाइसके मैले आजैदेखि तिमीलाई दिलमा सजाइसके मैले आजैदेखि 10 लाई 0 100 हुन्छ 100 लाई 0 1000 10 लाई 0 100 हुन्छ 100 लाई 0 1000 तिमी जस्तो तन्नेरीको लागेको छ बजार 10 लाई 0 100 हुन्छ 100 लाई 0 1000 10 लाई 0 100 हुन्छ 100 लाई 0 1000 तिमी जस्तो तन्नेरीको लागेको छ बजार सुख हुन्न गोजीमा करुणीको खोजीमा सुख हुन्न गोजीमा करुणीको खोजीमा उधारो खाइ बस्दैछु भट्टी तिरेमा तिमीले सुख देउला भनी लाग्दैन भो आश तिमीले सुख देउला भनी लाग्दैन भो आश मदन जस्तो भोट जान्न देशमै सुख पाउली मुना खान्थिन् सिस्नु तिमी मोमो चाउमिन खाउली ए मदन जस्तो भोट जान्न देशमै सुख पाउली मुना खान्थिन् सिस्नु तिमी मोमो चाउमिन खाउली सुनको दरबार सजाएर तिमीलाई रानी बनाउला सुनको दरबार सजाएर तिमीलाई रानी बनाउला कमी केहीको हुने छैन चिन्ता नगर सवार गर्नु पाल
पाल्की माथि बसी सररा सवार गर्नु पाल्की माथि बसी सररा उनको दरबार माग्या होइन माया भए हुन्छ सधैँ तिम्रो छाया दया माया भए हुन्छ समुदायको प्रतिनिधि अनि समुदायको पहरेदार यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज। नविता के हो खुसीको खबर छ जस्तो छ नि त। दिदी 4 महिना हुन थाल्यो। अनि के लाज मानेकी त? हेर्नु न चेक गराउन जानुपर्ने फेरि जहाँ पाए त्यही चेक गराउनु हुँदैन भन्छन् आफूलाई फेरि लाज मात्रै लाग्छ। चेक जाँचको लागि त चिन्तै लिनु पर्दैन। प्राथमिक स्वास्थ्य केन्द्र सिमरामा जाऊ। नियमित चेक जाँच गराउँदा प्रोत्साहन भत्ता पनि पाइन्छ 800 रुपैयाँ। चेक जाँच त त्यहाँ अनि डेलिभरी चाहिँ कहाँ गराउने नि? हे लाठी डेलिभरी पनि त्यही हुन्छ 24 घण्टा। अनि डेलिभरी गराउन आउँदा थप 1000 रुपैयाँ यातायात भत्ता। हेर त कति फाइदा छ। मान्छेले बुझ्दैनन् सरकारी स्वास्थ्य संस्था हो। सुरक्षित रूपमा गर्भपतनको पनि निशुल्क सुविधा छ। थप जानकारीका लागि प्राथमिक स्वास्थ्य केन्द्र सिमरा 12। हाम्रो बाबु साह्रै नै चलाखा। सत्य सत्य धरोधरमा है त्यो हरिवंशे भन्ने मान्छेले यो गीत मेरै लागि लेखेको हुनुपर्छ ल। मेरो बाउले पनि जग्गा बेचेको पैसा लगेर डराम्रो ठुनेर राख्ने। अनि मैले पनि एक दिन गएर बा एउटा मोटरसाइकल किन्नु पैसा दियो भनेको तिम्रो मोटरसाइकल किन्नलाई त्यो कति कति लाख खर्च हुने म कहाँबाट दिन सक्छ दिरा। मैले पनि ल कुन जमानामा बाँच्ने हो कि बाटो भए पनि त्यो हाम्रो सिमरामा गौतम रिकन्डिसन भन्ने खुल्या छ है। त्यहाँ गएपछि 101 सेकेन्ड ह्यान्ड बाइक सस्तोमा पाउँछ बा भन्ने एउटा सस्तो भनेको सुनेपछि बाले टक पैसा निकालेर दिरा भने मलाई म पनि अहिले त्यही पैसा लिएर यहाँ गौतम रिकन्डिसनमा आइराखेको छ। 101 त्यो रिकन्डिसनको बाइकहरू किन्ने बेच्ने तिमीलाई जे गर्नु परे पनि आओ ठेगाना थाहा नपाएको। त्यो सिमराक मेन रोडमा सम्यक होटलसँगै टाँसेको रिकन्डिसन भनेको त्यो गौतम बाबुको त हो नि। गौतम बा फोन नम्बर कति रे तिम्रो? 98550 अनि कति रे 24921। ल भयो बा मेरो मोटरसाइकल चाबी दियो म हिँड्यो। साथै हामी कहाँ स्कर्पियो भाडामा पाइन्छ। सूचना पतञ्जलि आयुर्वेद पसल सरेको सूचना। पतञ्जलि आयुर्वेदिक पसल घण्टाघर रेलवे रोड टाँगा स्ट्यान्ड नजिक टेलिफोन अफिसको पूर्वपट्टि बिरगञ्ज निर सरेको सबैमा जानकारी गराइन्छ। के तपाईको परिवारमा कोही बिरामी भई दिक्क हुनुहुन्छ? यदि हुनुहुन्छ भने त्यसको लागि सम्झनै पर्ने नाम सम्पूर्ण आयुर्वेदिक औषधिहरूको विशाल भण्डार पतञ्जलि आयुर्वेद बिरगञ्ज। स्वामी रामदेव ज्यू तथा आचार्य बालकृष्ण ज्यूको आशीर्वादबाट सञ्चालित हरिद्वारबाट तालिम प्राप्त डाक्टरहरूद्वारा सम्पूर्ण रोगहरू जस्तै नपुंसकता, शीघ्र पतन, स्वप्नदोष, निसन्तान, ल्युकोरिया, मासिक विकार, त्यस्तै चर्मरोग, ग्यास्ट्रिक, बावासिर, हेपाटाइटिस, गठिया, फिस्टुला, युरिक एसिड, ब्लड प्रेसर, सुगर, बाथरोग, पथरी, थाइराइड, कोलेस्ट्रोल, प्लेटलेट्स काउन्ट, गाँठ, प्रोस्टेट, एलर्जी, हृदयरोग, रुगाखोकी, जन्डिस, किडनी, क्यान्सर, मानसिक रोग, मोटोपन, माइग्रेन आदि रोगहरूको स्वास्थ्य जाँच गरिन्छ। बिरामी चेक जाँच गर्ने समय बिहान 11 बजेदेखि 6 बजेसम्म। साथै शनिबार पसल बन्द रहने जानकारी समेत गराइन्छ। सम्पर्क पतञ्जलि आयुर्वेद घण्टाघर रेलवे रोड टाँगा स्ट्यान्ड नजिक टेलिफोन अफिसको पूर्वपट्टि बिरगञ्ज। फोन 051 520 616। मोबाइल 98455 11221। के हो दाइ किन झोक्राएर बसेको? के हुनु भाइ घर बनाउन आँटियो, डन्डी किन बाँकी छ, सटर नै हाल्ने भनेको पानीको पाइप कुन हाल्ने, कम्पाउन्डको पोल के गर्ने, म त अन्यलमा पो परे। ल दाइ पनि नेपालमै अत्याधुनिक प्रविधिबाट उत्पादित तथा एनएस चिन्ह प्राप्त जगशक्ति टिएमटी बार्स, जगदम्बा एमएस, जीआई, सीआई पाइपसँगै स्टिल पोल, सटर प्रोफाइल, गाइड, स्प्रिङ, लक प्लेटहरूको प्रयोग गरी मजबुतीसँग दरिलो सम्बन्ध गाँच्नुहोस् र वर्षौं वर्ष ढुक्क हुनुहोस्। ल गजब हुने भो। म मेरो घर जगदम्बाको उत्पादनहरू प्रयोग गरी मजबुत बनाउँछु। जगदम्बा, विश्वास युगौं युगको। उत्पादक जगदम्बा इन्टरप्राइजेस, जितपुर 12। कर्करमा विश्वास छ, सुरक्षामा अडिग, मजबुतीको अर्को नाम हो शालिमार सिमेन्ट। शालिमार सिमेन्ट, शालिमार सिमेन्ट हो नेपालीको आधार। शालिमार सिमेन्ट हो मजबुत घरबार, दरिलो शक्तिको भरपर्दो बन्धन। शालिमार सिमेन्ट, शालिमार सिमेन्ट। मेरुदण्ड हरेक निर्माणको शालिमार सिमेन्ट, निर्माण जगतको आधार, सुरक्षित घरबार। समुदायको प्रतिनिधि अनि समुदायको पहरेदार यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
जिके टेस्ट यहाँले सुनिराख्नु भएको छ 91.2 मेगाहर्जमा आउन सक्नुहुनेछ। तपाईँ पनि सामान्य ज्ञानसँग चासो राख्नुहुन्छ, प्रश्न उत्तरको खेल रमाइलो लाग्छ खेल्न सक्नुहुनेछ। अनि गीत सङ्गीतमा पनि त्यतिकै रुचि राख्नुहुन्छ। विश्वका इतिहास, नेपालका विभिन्न इतिहास र वर्तमान अवस्थालाई पनि त्यतिकै चासोका साथ हेर्नुहुन्छ भने तपाईँका लागि यो कार्यक्रम अति उपयुक्त हुनसक्छ र ज्ञान केही बढाउन पनि सक्नुहुन्छ। तपाईँले यो कार्यक्रम मार्फत 1 घन्टासम्म सुनेपछि केही न केही कुराहरू सिकिनेछ यो कार्यक्रमबाट। त्यसैले आउनुहोला 05351 मार्फत सम्भव हुने साथीहरू, सम्भव नहुने साथीहरूले हामीलाई सुनेर भने साथ दिन सक्नुहुनेछ। हामी हरेक साताको आजकै दिन आजकै समयमा यसै गरी आउने गर्छौँ र तपाईँका लागि हामीले विभिन्न प्रश्नहरू राख्ने गर्छौँ र प्रश्नहरूको सही जवाफ दिने र सबैभन्दा धेरै अङ्क ल्याउने एकजना भाग्यशाली श्रोताका लागि पुरस्कारको पनि व्यवस्था छ। सिमरा स्थित कफी पार्कले 2 जनाका लागि खाजाको व्यवस्था गरेको छ। तपाईँहरूले त्यहाँ गएर खाजा खान सक्नुहुनेछ। सिमरा अल्पाइन अस्पताल नजिकै रहेको छ कफी पार्क। अबलाई भने कार्यक्रमबाट बिदा लेख्नु पर्ने बेला भइसकेको छ। एकजना श्रोतासँग मात्रै हामी कुराकानी गर्न सक्छौँ टेलिफोनमा, त्यसैले अरूले चाहिँ प्रयत्न नगरिदिनु होला। कोही हुनुहुन्छ टेलिफोन लाइनमा। हेलो हजुर नमस्कार। नमस्ते हजुर, को बोल्नुभयो? म पटार नगरपालिका उदयपुर सिटबाट प्रेम प्रसाद भण्डारी। उदयपुरबाट प्रेम प्रसाद भण्डारी हो? हजुर हजुर। प्रेमजी, हामीसँग समय धेरै छैन। कार्यक्रमका बारेमा कति थाहा छ यहाँलाई? अलिअलि थाहा छ भनेपछि हल्का जानकार हुनुहुन्छ। हामी खेल्न सुरु गरौँ। ल, तपाईँका लागि पहिलो प्रश्न इन्ट्री राउन्डको लागि है त, ध्यान दिएर सुन्नु होला। जीके टेस्टमा यो हो इन्ट्री राउन्ड। लाल चोक नेपालको कुन दरबार भित्र रहेको चोक हो? हजुर, लाल चोक नेपालको एउटा ऐतिहासिक दरबार भित्र रहेको चोक छ। कुन दरबार भित्रको चोक हो? हजुर, सिंहदरबार काठमाडौँ हो। यसैलाई लक गरिदिउँ? हेरौँ है त मिल्छ कि मिल्दैन। प्रेमजी, मिल्न सकेन है? ल, तपाईँ चाहिँ अन्तिम श्रोता हुनुहुन्छ। तपाईँलाई प्रश्नको जवाफ मैले यहीँ भनिदिइहाल्छु है त। 55 झ्याले दरबारभित्रको एउटा चोक छ जसलाई लाल चोक भनिन्छ है। 55 झ्याले दरबारको अर्को नाम नारायण हिटी त होइन? हजुर, होइन होइन। 55 झ्याले नि हो। हजुर, 55 झ्याले दरबार नै हो है। ल ल, अब आगामी दिनमा फेरि भेटौँला है। हुन्छ, छुट्यौँ, नमस्ते। प्रेम भण्डारी आउनुभएको थियो उदयपुरबाट। यसअघि निखिल थपली आउनुभयो सिमराबाट। सोलुखुम्बुबाट सन्तोष पराजुली, सिन्धुलीबाट आवास जी आउनुभयो। त्यसै गरी इलामबाट विवेक खनाल आउनुभएको थियो। विवेकजी, तपाईँलाई मैले कार्यक्रममा अन्तिममा सम्झेँ। तपाईँले दिनुभएको प्रश्नको जवाफ सही थियो। हामी प्राविधिक गडबडीका कारण गलत प्रतिक्रियामा गयौँ र तपाईँलाई विदा गर्नुपर्ने बाध्यता हामीमा आज आइपर्यो। त्यसैले क्षमा प्रार्थी छौँ। कार्यक्रम यदि सुन्दै हुनुहुन्छ भने पक्कै पनि यो बाध्यता बुझ्नु भएको छ। अर्को साता फेरि हामी खेल्छौँ। यसै गरी रमाइलो गरी विजेता बन्ने गरी आउनुहोला। तपाईँ अरू श्रोताहरू पनि आउँदै गर्नुहोला। र हामीसँग जम्मा 5 जना श्रोताहरू आउनुभयो। 5 जना श्रोताहरूले राम्रै खेल्ने प्रयास गर्नुभयो र तीमध्ये 3 जना श्रोताले चाहिँ राम्रो खेल्नु भएको थियो र सबैभन्दा धेरै राम्रो खेल्ने एकजना हुनुहुन्छ सन्तोष पराजुली सोलुखुम्बुबाट, जसले 4वटा प्रश्नको सही जवाफ दिनुभएको थियो र 50 अङ्क आफ्नो खातामा ल्याउनुभयो। उहाँ नै आजका लागि विजेता हुनुभएको छ। सन्तोषजी, बधाई छ यहाँलाई। फेरि आगामी दिनमा हाम्रो यसै गरी सहभागिता हुनेछ। तपाईँका लागि सिमरास्थित कफी पार्क सिमराले खाजाको व्यवस्था गरिदिएको छ र आगामी दिनमा पनि फेरि हामी कार्यक्रममा यसै गरी सहभागी हुन्छौँ, यसै गरी भेट हुन्छौँ, यसै गरी खेल्छौँ। आउँदै गर्नुहोला र अरू श्रोताहरूका लागि पनि मैले अर्को साता भेट्ने बाचा गर्दै आजका लागि छुटिन्छु। तपाईँ सबैको जय होस्। नमस्ते। माया पर्यो गाउँ घरको मा परे सहरको, सँगै बसी पिरती लगाउने रहर हो। जाउन माया भागेर गोरखपुर रेलैमा, यस्तो मौका कहाँ आउला सोच बेलैमा। जाउन माया भागेर गोरखपुर रेलैमा, यस्तो मौका कहाँ आउला सोच बेलैमा। जाउन माया भागेर गोरखपुर रेलैमा, यस्तो मौका कहाँ आउला सोच बेलैमा।
अलि गाईलाई सुकेको खर भयो